2050 साल जेठ 3 गते को दासा ढुंगा भन्ने ठाउँमा जीप खसेको जीप खसो त्रिशुलीमा ड्राइभर बगार माथि छ त्रिशुली र सूर्य मात्र देख्नु साँची छ छोरी पनि आऊ बाबाको छेउमा ल बाबासँगै गाउने ल नानीलाई पनि सोध्छु नि म नानी नानीको नाम के हो कति कक्षामा पढ्ने टुमा अहिले त स्कुल छैन नि स्कुल नहुँदा के गर्नुहुन्छ बाबाको माया लाग्छ कति लाग्छ बाबाको धेरै माया लाग्छ कि मम्मीको बराबरी नै लाग्छ बाबालाई सहयोग गर्नुहुन्छ के सहयोग गर्नुहुन्छ अनि अरू अनि माया गर्नुहुन्छ गाउँको मान्छेहरूले के दिनुहुन्छ अनि नानीलाई पछि ठुलो भएर के गर्न मन लाग्छ के गर्न मन लागेको छ के बन्ने पछि पढेर पढेर ठुलो भएर के गर्ने मिस बन्ने स्कुलको टिचर बन्ने पढाउने हो बा अनि नानीलाई गाउन मनपर्छ कि पर्दैन आउँछ अलिअलि गीत गाउन आउँछ बाबासँग गाउनुहुन्छ आफै छुट्टै गाउने हो एउटा गीत सुनाउनु पर्छ ल हुन्छ ल बाबाको गीत पहिले सुनाऊ भाइ एकछिन ल लु गीत गाउनु हेमलालजी 2050 साल जेठ 3 गते को दासा ढुङ्गा भन्ने ठाउँमा जीप खसेको जीप खसो त्रिशुलीमा ड्राइभर बगार माथि छ त्रिशुली र सूर्य मात्र देख्नु साँची छ एमालेको दुईटा नेता मदन आश्री चरेकी पोखराको भेलबाट आउँदै गरे कि चित बन्द्र जामिरीमा जान भनी आँटे कि मुङ्लिनको तार भिर पनि काटे कि आकाशको कालो बादल मदा आँट्दै आए कि बेलुकीको 5:15 बज्न लागे कि खाइ नखाइ पाले कि भण्डारी कि आमाले त्रिशुलीमा खसाल दियो अमर लामाले सत्य सत्य बताइदेऊ न अमर लामा तिमीले आइसी हो कि डलर हो कि पाएको तिमीले सिमसिम पानी परिरह्यो 3 दिनसम्म रहेन त्रिशुली त पापी रहेछ साङ्लो भएन शिरशिर हावा सर र भण्डारीको शोक मनाउँदै आँसु भर रातो झन्डा फर राजमार्गैमा हर जीप ल्याउने अमर लामा थियो ड्राइभर दार्जिलिङको भोटे घोरा टिस्टा खोलामा झरो कमाउनु मेरो मन्दो भए मागी खानै परो सबै कुरा भएको राम्रो नुनु बहुतै नराम्रो चरीको जानले जानगुरा लायो लहरीको बरैमा सबै साथी गयो सौदी र अरब म चाहिँ घरैमा मकुरी जानले जानगुरा लायो जालै टाङ्गेर कसरी बिताउनु एकबारको जुनी दिन रातै माँगेर सबै कुरा भएको राम्रो नुनु बहुतै नराम्रो ठिक छ सक्यो अब छोरीको सुनौँ ल लु छोरी अलिकति गीत सुनौ त जस्तो आउँछ त्यस्तै ल यता फर्केर लु छल छल छलको पानी पानीले छल्को जवानी कम्मर माथि पटु कि पटुक माथि गैला गैला माथि कुवाको पानी सक्यो नानीलाई नाच्न पनि मनपर्छ आउँदैन
ठीक छ हुन्छ हुन्छ धन्यवाद। हेमलालजीको यो भिडियो चाहिँ हामीले यो घरमा सोलर जोड्दै गरेको समयमा हामीले खिचेको हो। उहाँलाई उहाँको दुःखद अवस्था देखेर केही सहयोगहरू प्राप्त भएका छन् र सहयोग हुने क्रम पनि जारी छ। धेरैजनाले म सहयोग गर्छु भन्ने वचन दिनुभएको छ। यहाँले अघिल्लो भिडियोहरू हेर्नुभएकै छ होला। उहाँलाई हामीले सोलर प्यानल, ग्यास खाना पकाउने सेट र टेबल आज उपलब्ध गराएका छौँ र उहाँको घर नजिकै पानीको स्रोत नभएकोले कल गाड्नको लागि त्यसको लागि आवश्यक बजेटको सहयोगीको खोजी भइरहेछ। यहाँले यो भिडियो पनि सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। धन्यवाद।